नमस्कार साथीहरू, तपाईहरुलाई थाहा भएकै कुरा हो अहिले डिबी खुलिसकेको छ र डिबी खुलिसक्यो भने साथीहरू हामीलाई धेरै समस्या आउने भएको छ। जुन हाम्रो फोटो त्यसमा म्याच भइरहेको हुँदैन, हामीले म्याच गर्न सकिरहेको हुँदैन। जुनै पनि प्रयास गर्दाखेरि हामीले त्यो इडिबीमा को फोटो म्याच भइरहेको हुँदैन। त्यो कारणले गर्दा हाम्रो समस्या भइरहेको हुन्छ, यानि रिजेक्ट भइरहेको हुन्छ। र त्यसलाई मध्यनजर गर्दै साथीहरू आज मैले यस भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछु र लाइभ प्रुफ देखाउनेछु कि हामीले कसरी अनलाइनबाट फोटो खिचेर हामीले त्यसको लागि फोटो कसरी तयार गर्ने, त्यसको लागि फोटो कसरी तयार पार्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा जान्नेछौँ। यदि तपाईहरुले पनि आफ्नो डिबीको लागि फोटो तयार पार्दै हुनुहुन्छ या पार्न चाहनुहुन्छ या रिजेक्ट भएको छ भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु भयो भने साथीहरू तपाईहरुले इजिली आफ्नो मोबाइलबाट नै डिबीको लागि फोटो तयार पार्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रह्यो। मोबाइलमा काम गर्यो भने मात्रै तपाईहरुले यो भिडियोलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न सक्नुहुनेछ साथीहरू। ल साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। सर्वप्रथम साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जुन एप्लिकेसन तपाईहरुले आफ्नो प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। म तपाईलाई यहाँ देखाइदिन्छु। इजिली यो एप्लिकेसनबाट हामीले पिक्स ल्याब भन्ने एप्लिकेसन रहेको छ। यो एप्लिकेसन तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ पिक्स ल्याब भनेको छ। यसलाई डाउनलोड गर्नु होला। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा गएको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएपछि साथीहरू तपाईले यहाँ सर्च गर्नुपर्ने पिक्चर एडिटर भनेर तपाईले यसरी सर्च गर्नु होला। पिक्चर एडिटर भनेर सर्च गरेपछि साथीहरू तपाईले यहाँ थुप्रै खाली एप्लिकेसनहरु देख्न सक्नुहुन्छ। ती मध्ये तपाईले यहाँ देख्नुहुन्छ पिक्स ल्याब भन्ने एप्लिकेसन रहेको छ। यसलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। ट्याक्स अन पिक्चर भनेको छ। यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि साथीहरू सिम्पल यसलाई ओपन गर्नु होला। ओपन गरेपछि साथीहरू तपाईहरुको मोबाइलमा केही यस्तो खाली इन्टरफेस खुलेर आउँछ। यो भन्दा पहिला तपाईलाई म अर्को प्रोसेसर देखाउने छु र पहिला म आफ्नो मोबाइलमा आए त्यो डिबीको जुन फोटो रहेको छ यसमा मैले आफ्नो फोटो अपलोड गर्न चाहन्छु। फोटो अपलोड गर्न खोज्छु र मैले यहाँ क्रप गरेर राखेको छु। यो फोटो मैले अपलोड गर्न खोज्छु र देख्नुहुन्छ यहाँ रिजेक्ट गरिदिरहेको छ। र तपाईको पनि यही समस्या छ र तपाईको समस्या पनि यही नै हो। सबैको समस्या यही नै हो। यसलाई मध्यनजर गर्दै मैले भिडियो तयार पारेको छु र यहाँ रिजेक्ट गरेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब रिजेक्ट गरिसकेपछि साथीहरू अब हामी जुन एप्लिकेसन ओपन गरेका थियौँ त्यो एप्लिकेसनमा आउनु होला। यसमा आइसकेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि 3 डट दिएको छ। यो 3 डटमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेज साइज भनेको छ। यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईले यहाँ देख्नुहुन्छ कस्टम रहेको छ। यो कस्टम लेखेको छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरू प्रोफाइल पिक्चर भनेको छ। यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि ओके गरिदिनु होला। ओके गरेपछि यहाँ टेक्स्ट के लेखेको आएको छ यसलाई डिलिट गर्नु होला। डिलिट गर्नको लागि माथि डिलिटको आइकन दिएको छ। यसलाई ट्याप गरेर ओके गर्नु होला। ओके गरेपछि साथीहरू त्यसपछि तपाईले यहाँ आफ्नो मोबाइलको माथि तपाईले देख्नुहुन्छ प्लसको आइकन छ। यसमा ट्याप गर्नु होला। प्लसको आइकनमा ट्याप गरेपछि साथीहरू तपाईले यहाँ विभिन्न प्रकारका अप्सनहरु पाउन सक्नुहुन्छ। ती मध्ये तपाईले यहाँ देख्नुहुन्छ फ्रम ग्यालेरी भनेको छ। यसमा ट्याप गर्नु होला। सर्वप्रथम साथीहरू यो भन्दा पहिला तपाईले आफ्नो मोबाइलमा राम्रो क्वालिटीको फोटो खिच्नु होला। फोटो खिचिसके पनि यो प्रोसेसहरु गर्न सक्नुहुन्छ र ग्यालेरीमा ट्याप गरेपछि साथीहरू तपाईहरुको मोबाइलको ग्यालेरी खुल्नेछ। ग्यालेरी खोलिसकेपछि साथीहरू अब तपाईले त्यो फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। म त्यो फोटोलाई सिलेक्ट गर्ने छु। मेरो कहाँनिर छ त्यो फोटो। जुन फोटो हामीले अघि यहाँ लिएको थिएन त्यो फोटोलाई हामीले यहाँ सिलेक्ट गर्नेछौँ। त्यो फोटोलाई मैले यहाँ सिलेक्ट गरेको छु। सिलेक्ट गरेपछि साथै तपाईले यसरी यहाँ देख्नुहुन्छ। यसलाई बिचैमा राखेर क्रप गर्नुलाई यति लामो छ तपाईँ बायाँ छ भने त्यसलाई तपाईले क्रप गर्नु। क्रप गरेपछि साथीहरू ओके गरिदिनु होला। ओके गरेपछि साथीहरू तपाईले देख्नुहुन्छ हाम्रो फोटो यहाँ आइसकेको छ। आइसकेपछि साथीहरू आफ्नो फिंगरको सहायताले यसलाई यसरी खिच्नु होला। यसरी आफ्नो फिंगरको सहायताले यसरी खिचेर ट्याक्क बिचैमा यसरी राख्नु होला। दायाँ बायाँ केही नहुने गरेर बिचैमा यसरी राख्नु होला। बिचैमा राखिसकेपछि साथीहरू तपाईले यहाँ एउटा आइकन देख्नुहुन्छ सबभन्दा माथि। यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईले यहाँ सेभ इमेज भनेको छ। यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू त्यसपछि तपाईको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईले यहाँ देख्नुहुन्छ कस्टम रहेको छ। यो कस्टममा ट्याप गर्नुहोस्। कस्टममा ट्याप गरेपछि साथीहरू सबभन्दा तल देख्नुहुन्छ उल्ट्रा भन्ने एउटा अप्सन सबभन्दा तल रहेको छ। यो अप्सन यसरी ट्याप गर्नु होला। यसलाई ट्याप गरेपछि साथीहरू तपाईले यहाँ देख्नुहुन्छ सेभ टु ग्यालेरी भनेको छ। यसमा ट्याप गर्नुहोस् र हाम्रो फोटो ग्यालेरीमा सेभ भइसकेको छ। अब हामी यसमा आउनेछौँ त्यो डिबीको फोटो तयार पार्नको लागि। अब हामी अर्को फोटो अपलोड गर्नेछौँ। फोटो अपलोड गर्नको लागि तपाईले अपलोडमा ट्याप गर्नुहोस्। अपलोडमा ट्याप गरेपछि यहाँ ब्राउजर रहेको छ। यो ब्राउजरमा ट्याप गर्नु होला। यो ब्राउजरमा ट्याप गरेपछि साथीहरू तपाईले त्यो फोटो यहाँ देखाइदिएको हुन्छ र त्यो फोटोलाई यसरी यहाँ ट्याप गर्नु होला। त्यसपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो यहाँ तयार भइसकेको छ। जुन अघि नयाँ रिजेक्ट गरिरहेको थियो त्यो फोटो अहिले यहाँ तयार भइसकेको छ। सब एक्सेप्ट गरिसकेको छ। तपाईले यहाँ देख्नुहुन्छ कि सब भइसकेको छ। त्यसपछि चुज न्यू फोटो रहेको छ। एक्सेप्ट भइसकेको छ। एक्सेप्ट प्रोसेस भनेको र हाम्रो फोटो तयार भइसकेको छ र त्यसलाई हामीले डाउनलोड गर्न सक्छौँ। र त्यसपछि तपाईले यहाँबाट डाउनलोड गर्नु होला। डाउनलोड टु
डिभाइस भनेर तपाईँले देख्नुहुन्छ हाम्रो फोटो डाउनलोड भइसकेको छ। यसरी तपाईँले आफ्नो डिबीको लागि फोटो आफ्नो मोबाइलबाट नै यसरी तयार पार्न सक्नुहुन्छ। र साथीहरू तपाईँले फोटो खिच्दाखेरि अलि सबै आउने सुम आँखाहरू सबै आउने तरिकाले क्लियर तरिकाले खिच्नु होला। र क्लियर तरिकाले खिचिसकेपछि साथीहरू तपाईँले यहाँ जुन हामीले एप्लिकेसनमा गरेका थियौँ तपाईँले क्लियर तरिकाले खिच्नु होला। र कुमदेखि यता पनि हल्का ग्याप राख्नु होला, दुइटै कुमदेखि यता हल्का ग्याप राख्नु होला, र माथि पनि हल्का ग्याप राखेर तपाईँले यसरी बिचमा ल्याएर जुन प्रोसेस मैले तपाईँलाई सिकाएँ यो प्रोसेस फलो गर्नुभयो भने 100% साथ भन्न सक्छु कि तपाईँले पनि आफ्नो डिबीको लागि फोटो तयार पार्न सक्नुहुनेछ साथीहरू। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यदि तपाईँहरूको भिडियोले काम गर्यो भने साथीहरू तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला साथीहरू। यो मेरो तपाईँलाई रिक्वेस्ट छ साथीहरू। देख्न सक्नुहुन्छ हामीले यसरी आफ्नो मोबाइलबाट नै डिबीको लागि फोटो तयार पार्न सक्नेछौँ साथीहरू। र जुन हाम्रो रिजेक्ट गरिरहेको थियो त्यो रिजेक्ट गरिरहेको कारणले हामीलाई धेरै नै समस्या भइरहेको थियो र हामीले आफ्नो फोटो तयार पार्न सकिरहेको थिएनौँ। र त्यसलाई मध्यनजर गर्दै मैले यो भिडियो तपाईँहरूलाई दिएको छु। यो भिडियो आशा छ हजुरहरूले यो भिडियोको सहायताले आफ्नो डिबीको लागि फोटो तयार पार्न सक्नुहुनेछ साथीहरू। हवस् साथीहरू, धन्यवाद।